दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ आजको यो आवास विशेषमा। हजुर, आवास विशेष हामी नववर्षको यो पहिलो हप्तामा नै छौँ। यो कारणले गर्दाखेरि आजको दिनमा म एकजना साहित्यिक व्यक्तित्वसँग कुराकानी गर्न चाहन्छु। बबिता बराल हाम्रो बीचमा हुनुहुन्छ। उहाँ नर्सिङ विषयको विद्यार्थी हुनुहुन्छ। भरतपुर अस्पतालमा जो नर्सिङ कलेज छ त्यहाँ 3rd इयरमा उहाँ पढ्दै हुनुहुन्छ। तर उहाँ साहित्यमा रुचि भएको, कविताको क्षेत्रमा निकै बढ्दै गरेको व्यक्तिको रूपमा मैले उहाँलाई पाएको छु। र यही कारणले पनि केही हप्ता अगाडि भरतपुर अस्पतालमा वार्षिक उत्सवको सिलसिलामा त्यहाँ कविता र वक्तृत्व प्रतियोगिता भएको थियो। अनि त्यो बेलामा म पनि उपस्थित थिएँ र यो बहिनी कविता बरालको कविता सुनेपछि मलाई लाग्यो यो बहिनी भविष्यमा भयङ्करै एउटा राम्रो कवयित्री वा साहित्यकार बन्न सक्ने सम्भावना मैले देखेँ। अनि त्यही कारणले गर्दाखेरि मैले चाहिँ त्यो करिब 100औं भिडको बिचमा एउटा व्यक्तिलाई चाहिँ पिकअप गर्न चाहिँ असल लाग्यो। त्यसैले मलाई लाग्छ आजको यो बसाइमा बबिताको कविता हामी सुन्नेछौँ र बबिताको कविताले सायद बवाल साहित्यिक तरङ्ग मचाउन सक्छ भन्ने मलाई लागेको छ। त्यसैले बबिताजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। आवाज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मानवमा हजुर, आजभोलि केमा तपाईँ व्यस्त हुनुहुन्छ? म अहिले इक्जाम चलिरहेछ, इक्जामको तयारीमा व्यस्त छु। पहिल्यैदेखि नै रोज्नुभएको विषय हो, सानैदेखिको लक्ष्य अनुसारको विषय हो वा पछि गरौँ त भन्ने हिसाबले भएको विषय के हो? नर्सिङ मैले सानैदेखि नै रोजेको विषय भन्दा पनि सानैदेखि एम बोकेर एउटा भन्छ नि, अब के पढ्छस् त भनेर कसैले सोद्धा म नर्स बन्छु भन्ने हिसाबले त्यही बस्यो दिमागमा, मनमा पनि त्यही बस्यो र पछि प्रिपेयर गरेँ, नर्सिङ प्रिपेयर गरेँ, नाम निक्ल्यो। भनेपछि बच्चैदेखिको चाहना, हजुर है, ठुलो बच्चादेखिको ड्रिम भनौँ न, हजुर त्यो चाहिँ अहिले तपाईँको पुरा हुँदैछ है 3rd इयरमा। ल, राम्रै कुरा। तपाईँको यो कलेजको ड्रेस नै हो क्यारे है? कलेजको ड्रेसमा तपाईँ राम्रै देखिया जस्तो लाग्यो मलाई है। ल, अब हामी कवितातर्फ लागौँ। आज हामीलाई पहिलो कविता के चाहिँ सुनाउन चाहनुहुन्छ तपाईँ? आज पहिलो कविता अब आफू एउटा हुनेवाला नर्सको रूपमा रहेको हुँदा नर्सकै बारेमा एउटा कविता भन्न। हजुर, अवश्य पनि, अवश्य पनि। कविताको शीर्षक रहेको छ नर्स। कि त वार गर्न सक्छे, कि त पार गर्न सक्छे, सक्छे त एउटी नर्सले राम्रो घर व्यवहार गर्न सक्छे। कि त वार गर्न सक्छे, कि त पार गर्न सक्छे, सक्छे त एउटी नर्सले राम्रो घर व्यवहार गर्न सक्छे। ए छोरा, मलाई जस्तै नर्स बुहारी चाहिन्छ, मेरो खुट्टा मिचिदिन्छे भन्ने सासूलाई बिरामी हुँदा घरमै सिहार सुसार गर्न सक्छे। कि त वार गर्न सक्छे, कि त पार गर्न सक्छे, सक्छे त एउटी नर्सले राम्रो घर व्यवहार गर्न सक्छे। कमजोर नसोच कहिले पनि, ज्यान सानो भए पनि आत्मबल ठुलो छ। कमजोर नसोच कहिले पनि, ज्यान सानो भए पनि आत्मबल ठुलो छ। अन्धकारमै बिरामीको गन्ध सुँघेरै भए पनि उपचार गर्न सक्छे। कि त वार गर्न सक्छे, कि त पार गर्न सक्छे, सक्छे त एउटी नर्सले राम्रो घर व्यवहार गर्न सक्छे। धन्यवाद। वाह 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 वाह। भनेपछि पुरा नर्सहरूलाई तपाईँको कविताले त पुरा तहल्का मचाउने जस्तो लाग्यो। बबिताको कविताले बवाल मचाउने जस्तो लाग्यो है नर्सको विद्यार्थीहरूलाई, नर्सिङ क्षेत्रमा बढ्न चाहनेहरूलाई। राम्रो कुरा। कि त वार गर्न सक्छे, कि त पार गर्न सक्छे, सक्छे त एउटी नर्सले राम्रो घर व्यवहार गर्न सक्छे। वा हस्पिटललाई चलाउने मुटु भनेको वास्तवमा नर्स पनि हो है। नर्सले राम्रोसँग त्यहाँ मुस्कान दिएको खण्डमा त्यहाँका सबै बिमारीमा भएका ठुस्कानहरू भाग्न सक्छ। नर्सको मुस्कानले बिमारीका सम्पूर्ण बिमारीको ठुस्कान भगाएर आदि उपचार हुन सक्छ हैन त? त्यही कारणले सक्छे, उसले धेरै गर्न सक्छे। फ्लोरेन्स नाइटिङ्गेलको बारेमा तपाईँले कतिको पढ्नु भएको छ? फ्लोरेन्स नाइटिङ्गेलको बारेमा नपढिकन त नर्सको सुरुवात नै हुँदैन, नर्सिङ पेसाको सुरुवात नै हुँदैन। जति दिन उहाँले दिनुभएको छ यो नर्सिङ पेसामा, जति हामीलाई अब सुरुमा सानोमा पनि पढाइयो। फ्लोरेन्स नाइटिङ्गेल यस्तो हुनुहुन्थ्यो, यस्तो व्यक्ति हुनुहुन्थ्यो। सायद मेरो प्रेरणा उहाँबाट पनि हुनसक्छ होइन? नर्स बन्ने। हजुर। अनि अब उहाँले जुन त्यो के अरे पहिलाको वारमा गर्नुभएको, जुन दिनुभएको उहाँले योगदान छ, त्यसको बारेमा त अब
नर्सिङ पेसामा त सुरुमातमै उहाँलाई नसम्झिने त कोही पनि हुँदैन होला सायद। फ्लोरेन्स नाइटिङ्गेललाई कसैले नर्सले बुझ्न सक्दैन भने त्यो नर्स हुनै सक्दैन, नर्सै हुन सक्दैन। प्रेरणाको स्रोत त त्यहाँ छ नि होइन, उसको मिठो स्माइल। कस्तो रमाइलो चिज, फ्लोरेन्स नाइटिङ्गेल लाई हेर्नको निम्ति बिमारीहरूले फेरि निको भइसकेर पनि नाटक गरेर सुतेर ती आर्मीहरूले उसको अनुहार हेर्न आउँथ्यो अरे क्या गजबको कुरो होइन। ल त्यतातिर हामी धेरै नजाउँ, आज बबिताको कविता सुन्ने पक्षमा हामी छौँ। दोस्रो कविता के चाहिँ सुनाउन चाहनुहुन्छ तपाईँ? दोस्रो कविता स्वागत बिरामीको भन्ने छ। स्वागत बिमारीको, नर्ससँगै सम्बन्धित कुरा पो भयो कि क्या हो? बिमारीलाई स्वागत अस्पतालमा? हजुर, अस्पतालमा बिरामीलाई स्वागत गरे। ल सुनौ न त। मनैले स्वागत गरिसकेपछि त उहाँहरू पनि अब एउटा ठाउँमा कुनै नयाँ ठाउँमा जाँदाखेरि उहाँहरू बिरामी भएर आउनुभएको हुन्छ अनि हामीले राम्रोसँग मुस्कानको साथ स्वागत गऱ्यौँ भने सायद घरबाट निस्केर अन्त कतै एउटा नयाँ इन्भाइरोमेन्टमा एडजस्ट हुनको लागि पनि सजिलो हुन्छ कि। मुस्कानको साथमा है, ठुस्कानको साथमा होइन, मुस्कानकै साथमा। ल जाओस् न त, जाओस् कविता जाओस्। कविताको शीर्षक रहेको छ स्वागत बिरामीको। आऊ बिरामी, म तिम्रो आँसु पुस्नेछु, बस तिमी आफू निको हुन्छु भन्ने आशा बोकेर आऊ। आऊ बिरामी, म तिम्रो आँसु पुस्नेछु, बस तिमी आफू निको हुन्छु भन्ने आशा बोकेर आऊ। आऊ बिरामी, म तिम्रो हात समाउनेछु, बस तिमी आफू लड्ने छुइन भन्ने भरोसा बोकेर आऊ। तिम्रो भरोसालाई म मेरो लक्ष्य बनाउनेछु, तिम्रो भरोसालाई म मेरो लक्ष्य बनाउनेछु। आऊ बिरामी, म तिम्रो घाउमा मलमपट्टी लगाउनेछु, बस तिमी आफू निको हुन्छु भन्ने विश्वास बोकेर आऊ। म तिम्रो खुट्टालाई काँधमा उठाएर भए पनि तिम्रो मुटुमा रगत पुर्याउनेछु। म तिम्रो खुट्टालाई काँधमा उठाएर भए पनि तिम्रो मुटुमा रगत पुर्याउनेछु। आऊ बिरामी, म तिम्रो मुटु चलाउने कोसिस गर्नेछु, बस तिमी आफू बाँच्छु भन्ने भरोसा बोकेर आऊ। आऊ बिरामी, म तिम्रो मुटु चलाउनेछु, बस तिमी आफू बाँच्छु भन्ने भरोसा बोकेर आऊ। म सक्छु तिमीलाई तिम्रो घर सकुशल फर्काउन, म सक्छु तिमीलाई तिम्रो घर सकुशल फर्काउन। आऊ बिरामी, म तिम्रो दिमाग पढ्ने कोसिस गर्नेछु, बस तिमी आफूमा ऊ नर्स हो भन्ने रेस्पेक्ट बोकेर आऊ। बस तिमी आफूमा ऊ नर्स हो भन्ने रेस्पेक्ट बोकेर आऊ। धन्यवाद। तपाईले यो कविता कहिले कुन चाहिँ अवस्थामा लेख्नुभयो, कुनै याद छ? यो कविता मैले कम्युनिटी भिजिट थियो मेरो। कम्युनिटी भिजिटमा हामीलाई उता हस्पिटलतिरै कि बाहिर हेल्पोस्ट लानुभएको थियो। हजुर, हेल्पोस्ट लानुभएको थियो अनि त्यहाँनिर हेल्पोस्टमा खासै अब धेरै बिरामीहरू आउनुहुन्न नि त। अनि नआउनु भएको समयमा हामीलाई ट्युबरक्लोसिसको जुन रुम छ त्यहाँनिर राखिदिनु भएको थियो, हामीले आफै असाइन गरेर राखिदिनु भएको थियो। अनि त्यहाँनिर अब ट्युबरक्लोसिसको पेसेन्टहरू आउने भनेको मेडिसिन लिन आउने, उहाँहरूलाई दिएर पठाइ चाहिँ खासै त्यहाँ काम हुन्थेन। अनि यतिकै बसिरहँदाखेरि यो कविता सृजना गरेको मैले त्यति बेला। बिमारीहरू डर त्रास सङ्कोचमा कहिलेकाहीँ अब म हस्पिटल गएपछि त मर्छु होला, बिमारी झन् थपिन्छ होला, विभिन्न डरले लिएर आउँछ, तर स्वागत सहित आऊ, खुसीसँग आशा बोकेर आऊ है। कहिलेकाहीँ अस्पताल जाँदाखेरि मान्छेहरू लौ गयो, म मर्यो, सिद्धियो, रिपोर्ट पाउनको निम्ति पनि डराउँछ नि है। त्यसैले रिपोर्ट नआओस्, थाहै नपाओस्, बरु हस्पिटलै जान्न भन्ने सोचाइ पनि हुन्छ। अनि त्यसले गर्दाखेरि ऊ झन् बिमारी भइरहन सक्छ। त्यसैले आशा बोकेर आऊ, आफू बिरामी छु र पनि बाँच्छु भन्ने आशा बोकेर आयो भने हामीले त्यसमा पनि त भरोसा अरू थपेर उहाँहरूलाई उपचार गरेर पठाउन सक्छौँ नि त। त्यही भएर डराएर आउनुहुन्न कि कति बिरामीहरू। यो अवस्थामा त फेरि कोरोनाको अवस्था भयो अनि हस्पिटलको त वरिपरिबाट हिँड्नै खोज्नुहुन्न कि मान्छेहरू। अनि अब बिरामी हुँदा पनि त घरमै बसेर त यतिकै उपचार त भइँदैन। अनि आउँदाखेरि पनि त म बिसेको हुन्छु, म मेरो लागि कोही बिसेक पारिदिने डक्टर हुनुहुन्छ, नर्स हुनुहुन्छ होइन। के आशा बोकेर आयो भने त, आउनुभयो भने त हामीले केही गर्न सक्छौँ नि त। अनि उहाँहरू मन मर्यो भने तन मर्दै जान सक्छ है त। मनमा आशा लिएर जगाएर आउने नर्सहरूको तर्फबाट तपाईँले स्वागतको कुरा गर्नुभयो, राम्रै कुरा। बिमारी भएर मान्छे अस्पताल जान नपरोस् सकभर होइन, तर आएको खण्डमा पनि तपाईँहरूकोमा स्वागत छ, सेवा गर्नलाई तपाईँहरू हाजिर हुनुहुन्छ, राम्रो कुरा, एकदमै राम्रो कुरा। प्रायः जसो तपाईँको कविता लेख्ने कुनै सर्टेन टाइम हुन्छ? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो स्पेसल ओकेसनमा प्रायः म कविता लेख्ने गर्छु भनेर भन्नुभयो होइन।
त्यस्तो के छ? स्पेसल स्पेसल अकेजनमा चाहिँ अब जस्तै आफ्नो माइन्ड पनि कन्सियस हुन्छ एउटा मैले लेख्छु किनभने मसँग क्षमता कति छ त मलाई थाहा छैन तर पनि कलम चलायो भने राइम्स मिलाएर मैले त्यसलाई कविता बनाउन सक्छु भन्ने चाहिँ लाग्छ। अनि केही अकेजनहरू पर्यो अब मैले तिमीले भोलि यस्तो कविता भन्न छ है त्यहाँ भनेर कसैले मलाई भन्नुभयो अनि प्लिज भोलि लिएर आऊ एउटा कविता तिम्रो कविता सुन्न मन लाग्छ भनेर कसैले भन्नुभयो भने चाहिँ म लेख्छु। लेख्न थाल्यो भने रेडी हुन्छ कविता रेडी हुन्छ। भनेपछि तपाईँको अन्तर्मनबाट जो भावनाहरू फुट्छ स्फूर्त रूपमा त्यो कुरालाई चाहिँ साथीभाइ इष्टमित्र अरू व्यक्तिहरूको प्रोत्साहनको शब्दले झन् ऊर्जा मिल्छ होइन। अनि तपाईँको साथीहरू के नर्सिङ तपाईँहरू अहिले त यहाँ विद्यार्थी हुनुहुन्छ विद्यार्थी साथीहरू त्यो सर्कल छ नर्सिङ त्यो साहित्यमा रुचि भएको सर्कल छ? साहित्यमा रुचि भएको सर्कल कविताहरू लेख्ने भन्ने क्लासमा त त्यस्तो कोही पनि हुनुहुन्न। क्लासमा तपाईँको 40 जना विद्यार्थीहरू हुन्छ त्योमा तपाईँ मात्रै हो कवितामा रुचि भएको? हजुर हजुर। अनि भनेपछि त्यसको मतलब तपाईँको श्रोता त होला नि त त्यो साथीहरू चाहिँ वा अरू व्यक्तिहरू श्रोताको रूपमा सुनिदिनुहुन्छ होला नि त? हजुर उहाँहरू नै हो। क्लासमा भन्छु मैले प्रायः जस्तो क्लासमा भन्छु अनि म्यामले पनि कहिलेकाहीँ भन्न लगाउनुहुन्छ अनि आज तिम्रो कविता सुन्ने भनेर भन्नुहुन्छ। अनि अब त्यति बेलै पनि हुँदैन कि कहिलेकाहीँ अब लिएर गएको हुँदैन आउँदैन नि त दिमागमा अनि तिमीलाई 10 मिनटको टाइम दिन्छु अनि लेखेर भन छोटो भए पनि हुन्छ भनेर भन्नुहुन्छ कि अनि अब केही न केही सन्दर्भ निक्लिन्छ नि त त्यहीँ पनि अनि सानोतिनो भए पनि भनिदिन्छु। ए भनेपछि चितवनले तपाईँलाई नर्सको रूपमा तालिम पनि दिँदैछ तर सँगसँगै चितवनमा नै आएर तपाईँले कविता लेख्ने कुराहरूको क्षेत्रमा बढ्दै पनि हुनुहुन्छ होइन त? भनेपछि चितवनले दुईटा काम गर्दैछ तपाईँको निम्ति एउटा प्रोफेसनली नर्स उत्पादन गर्दैछ र एउटा तपाईँको साहित्य सृजनाको जो छ नि बिउ त्यो कुरालाई पनि उमार्ने काम गरिरहेछ। भनेपछि चितवनले तपाईँलाई राम्रै गरेछ। तपाईँको चितवनले तपाईँको चित्तलाई र सबैको चित्तलाई राम्रै गर्नेवाला जस्तो लाग्यो। राम्रो कुरा। तपाईँको केही हप्ता अगाडि अस्पतालमा एउटा कविता महोत्सव पनि भएको थियो प्रतियोगिता। मलाई त्यो कविता एकदमै मन परेको थियो। तपाईँ तेस्रो पुरस्कार पनि पाउनु भएको थियो। त्यो कविता मलाई सुन्न मन लागेछ। अबको एउटा कोरोना पछिको के भन्ने सवालमा है ल त्यो सुनौ नि त। त्यो तपाईँलाई कण्ठ छ कि त्यो पनि हेरौँ न है? हुन्छ ल। कविताको शीर्षक कोरोना पछिको सकारात्मक परिवर्तन। यो सुरु भयो यो लेखेको चाहिँ मैले खासमा समय सान्दर्भिक भनेर त्यहाँनिर कविताको भन्नुभएको थियो केही हप्ता अगाडि अनि त्यसमा चाहिँ मैले अब नकारात्मक परिवर्तनहरू पनि धेरै छ नि त नकारात्मक रूपमा पनि त देशलाई धेरै असर पुर्याइरहेको छ त्यसभित्र पनि कोरोनाले धेरै सकारात्मक परिवर्तनहरू ल्याइरहेको छ मानिसको जीवनमा जीवनशैलीमा पनि परिवर्तन ल्याएको छ जस्तो लागेर मलाई चाहिँ अनि मैले यो कविता रचेको छु। त्यसमा कविताको शीर्षक कोरोना पछिको सकारात्मक परिवर्तन। कोरोना पछिको सकारात्मक परिवर्तन। म आएपछि मास्क लाउन सिकेका छौ याद गर म आएपछि धारो धाउन सिकेका छौ याद गर म आएपछि मास्क लाउन सिकेका छौ याद गर म आएपछि धारो धाउन सिकेका छौ याद गर सास फेर्न गाह्रो हुँदा स्वच्छ हावा चाहिने रहेछ सास फेर्न गाह्रो हुँदा स्वच्छ हावा चाहिने रहेछ म आएपछि रुख रोप्न सिकेका छौ याद गर म आएपछि रुख रोप्न सिकेका छौ याद गर लकडाउन गर्यौ गाउँ पस्यौ 9 महिना उतै बस्यौ लकडाउन गर्यौ गाउँ पस्यौ 9 महिना उतै बस्यौ म आएपछि खेत खन्न सिकेका छौ याद गर म आएपछि खेत खन्न सिकेका छौ याद गर संस्कृति र वेशभूषा बिर्सँदैछौ तिमी अचेल संस्कृति र वेशभूषा बिर्सँदैछौ तिमी अचेल म आएपछि हात जोड्न सिकेका छौ याद गर म आएपछि हात जोड्न सिकेका छौ याद गर मूलको पानी ढल बनाई फोहोर फाल्ने ठाउँ तिम्रो मूलको पानी ढल बनाई फोहोर फाल्ने ठाउँ तिम्रो म आएपछि स्वच्छ पानी पिउन सिकेका छौ याद गर म आएपछि स्वच्छ पानी पिउन सिकेका छौ याद गर भिडभाड लडाई कुस्ती तिम्रो सहर कति जाली भिडभाड लडाई कुस्ती तिम्रो सहर कति जाली म आएपछि मेरै प्यारो गाउँ भन्न सिकेका छौ याद गर म आएपछि मेरै प्यारो गाउँ भन्न सिकेका छौ याद गर भिडभाडको बस्ती तिम्रो चुरोट रक्सी मस्ती तिम्रो भिडभाडको बस्ती तिम्रो चुरोट रक्सी मस्ती तिम्रो म आएपछि दूरी राख्न सिकेका छौ याद गर म आएपछि दूरी राख्न सिकेका छौ याद गर
काँटा चम्चामा चल्ने सहर तिम्रो, टिस्युले पुस्ने रहर तिम्रो। काँटा चम्चामा चल्ने सहर तिम्रो, टिस्युले पुस्ने रहर तिम्रो। म आएपछि धारो धाउन सिकेका छौ याद गर, म आएपछि मास्क लाउन सिकेका छौ याद गर, म आएपछि धारो धाउन सिकेका छौ याद गर। धन्यवाद। बडो राम्रो राम्रो। हामी एकैछिन यसैमा कुराकानी गरौँ न। तपाईँले धेरै सकारात्मक कुरा लिएर आउनु भएको छ। प्रायः जसो कोरोना कोभिड-19सँग धेरै मान्छे मरेका छन्, यसको समस्या नकारात्मक पक्षमा त धेरै चर्चा गरिराखेको छ, तर त्यसमा पनि तपाईँले सकारात्मक कुराहरू देख्नु भएको छ। सुरुको म आएपछि मास्क लाउन सिकेका छौ याद गर। मास्क लाउन, धुलो धुवा पोल्युसनका कुराहरूबाट पनि लाउने बानी थिएन नि। हामी त खुलेआम हिँड्थ्यौँ होइन, त्यसबाट धेरै समस्या दिइरहन्थ्यो, तर बानी भयो, बानी गरायो। वा स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्ने कुरा त कोरोनाले सिकाइदियो नि। त्यसैले कोरोनाले हामीलाई केही कुरा दिएको पनि छ। त्यसपछि म आएपछि धारो धाउन सिकेका छौ याद गर। धारो साबुन पानीले लगातार रूपमा धुने कुरा पनि हामीलाई बताइराखेको छ। बडो राम्रो कुरा। चाहे बालबच्चाहरूलाई कहिलेकाहीँ मानिसहरूले बच्चाहरू तिम्रो स्कुलमा गर है धुवाउ भनेर भनिराखे हुनसक्छ, आमा बुवाले नगरे हुनसक्छ, तर स्वास्थ्यको हेरचाह गर्नुको निम्ति सिकाइदियो नि त। यसबाट पनि हामीले अब जस्तै मास्क लाउन सिक्दाखेरि कोरोनाले के सिकायो त भन्दाखेरि हामीले मास्क लाउनुपर्छ सधैँ भनेर हामी जुन गर्छौँ नि नलगाउने भन्ने जस्तो, यसबाट पनि धेरै श्वास प्रश्वासमा हुने समस्याहरू देखा पर्छ कि। अनि कोरोना मात्रै त एउटा समस्या होइन, त्यसले पनि त धेरै हाम्रो श्वास प्रश्वासमा आउने समस्याहरू, अब यो एयर पोल्युसन यस्तो छ, भिडभाड यस्तो छ, बाहिर हिँड्दाखेरि सास फेर्न राम्रो स्वच्छ सास पाइँदैन, त्यसमा हामीले मास्क लायौँ भनेदेखि अरू विभिन्न रोगबाट बचाउँछ कि हामीलाई त्यो मास्कले। त्यही भएर अब कोरोनाले सिकाएको त्यो सकारात्मक भयो क्या एउटा, अनि त्यसलाई चाहिँ मैले बनाएँ। विशेष गरेर भिडभाडका कुराहरूमा गर्दाखेरि राम्रो कुरा। त्यसपछि लकडाउन गरेर गाउँ पस्यो 9 महिना, खेत खन्न सिकेका छौँ याद गर। लकडाउन गरेपछि सबैजना अब सहर छोडेर सबैजना गाउँ जानुभयो। हो, मैले एउटा कुरा चाहिँ मान्छेहरूलाई कर्म गर्नलाई सिकायो। यतैतिर सहरतिरको कुराकानी गर्ने हो भने धेरै मान्छेहरूले वस्तुभाउहरू पाल्ने, खसी बोकाहरू पाल्ने र तरकारीहरू बेच्ने, उत्पादन गरेर बेच्ने काम गरेर परिश्रमी बनाए नि। यदि नेपालीहरूले साँच्चै नै त्यो परिश्रमलाई सधैँको निम्ति कायम राखिदिएको भए त यहाँ त केही कुरा हुन सक्थ्यो नि त। सधैँ विदेश मात्र जानुपर्ने अवस्था थिएन नि है। यस्तो पनि सुने मैले, सहरमा घर हुनु भएको तर गाउँमा घर हुनु नभएको मान्छेहरूले चाहिँ कोरोनाको बेलामा किन मैले गाउँमा घर बनाएन छु, अनि म पनि गाउँ जान पाएको भए हुने रहेछ, हाम्रो पनि गाउँमा पुर्ख्यौली घर भएको भए पनि हामी त्यसलाई पनि टालटुल गरेर बस्थ्यौँ भन्ने जस्तो जुन समस्याहरू हुन्छ नि, त्यो पनि देखेँ कि सहर मान्छेहरूसँग। संस्कृति र वेशभूषा बिर्सेछौ तिमी अचेल, म आएपछि हात जोड्न सिकेका छौ याद गर। हामी हेलो हाई गर्ने, हात समाउने, सेकिङ अङ्गालो हाल्ने, आजभोलि त गाला पनि दल्ने, मै पनि खाने चलन आइसकेका छ होइन। तर त्यसले चाहिँ हाम्रो पुरानो संस्कृति जो छ टाढैबाट, चाहे नमस्कार भन, चाहे प्रणाम भन, चाहे जयमसी भन, चाहे जेसुकै भन, ढोग्ने चलन जो छ नि टाढैबाट राम्रो एउटा चलन। हात मिलाइराख्नु परेन, वास्तवमा हात मिलाउँदाखेरि रोगहरू चाँडो सर्न सक्छ होइन, विभिन्न कुराहरू। त्यो कुरा पनि संस्कृतिको पनि राम्रो कुरा। अर्को यसैमा तपाईँलाई अलिक मन परेको अरू केही थप्न चाहनुहुन्छ? मलाई यसमा मन परेको चाहिँ भिडभाडको बस्ती तिम्रो, चुरुट रक्सी मस्ती तिम्रो, म आएपछि दूरी राख्न सिकेका छौ याद गर। भिडभाडको बस्ती तिम्रो, खासमा मैले यो सहरलाई सटाएर हानेर भन्न खोजेको होइन, किनभने भिडभाड लडाइँ कुस्ती कति धेरै हुन्छ, चुरोट रक्सी यो सब होइन, त्यसमा पनि त हामी कति अनजान भएर त्यही भिडभाडमा पनि कुइनो ठोकाउँदै हिँडिरहेका हुन्छौँ होइन। त्यसबाट पनि कति धेरै रोगहरू, कति धेरै अब एकअर्कासँग सरिने खालको रोगहरू भयो। अनि अर्को भनेको सास फेर्नै गाह्रो हुने गरी भिड हुन्छ कहीँ जाँदाखेरि। अब त्यसले गर्दाखेरि पनि अब दूरी राख्न कायम भयो भने त अब कसै न कसैले त म उसँग टच नभइकन हिँड्छु भन्ने जस्तो हुन्छ नि त, नभए हिँड्दाखेरि कसलाई खुट्टाले लागिसक्यो थाहा हुँदैन कि। त्यो कारणले गर्दाखेरि यो लाइन पनि राम्रो लागेको। अर्को चाहिँ एकदम मन परेको भनेको चाहिँ काँटा चम्चामा चल्ने सहर तिम्रो, टिस्युले पुस्ने रहर तिम्रो, म आएपछि धारो धाउन सिकेका छौ याद गर। सहर अहिले काँटा चम्चाले नै चलिरहेको छ जस्तो लाग्छ कि मलाई।
अनि हामीले हातले त खानै बिर्सिसक्यौँ एक त। अनि अर्को चाहिँ के भएको छ भन्दाखेरि अब अहिलेको अवस्थामा हातले खायो भने हातमा कोरोना छ, तर धारो जानलाई हामीलाई मन लागिरहेको हुँदैन अथवा कुनै अवस्थामा पनि। अनि त्यही भएर काँटाले खाने, टिस्युले पुस्ने, सक्यो। त्यति भएपछि कोरोना लाग्दैन, मेरो मुखमा जाँदैन भन्ने हुन्छ नि त। खाँदा नजाला, तर अरू गर्दा त हामी आँखा पुस्नलाई, नाकमा हात लानलाई, कतै मुखतिर लानलाई, पसिना पुस्नलाई पनि हामी युज गरिरहेको हुन्छौँ नि त। त्यसो कारणले गर्दा त्यसैले साबुन पानीले अनिवार्य रूपमा बेला बेलामा हात धुनु एकदमै राम्रो। तपाईँ नर्सको रूपमा हाम्रो नेपाली समाजमा हात धुने एउटा चलन पनि मान्छेलाई थाहा छैन नि, हात धुने प्रपर तरिकाहरू पनि छ नि है। र त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई छोटो विश्राम, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ।